नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। साउन 3 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान। सरकारले 1 वर्ष थप्यो 2 आयोगका पदाधिकारीको पदावधि। सर्वोच्चको आदेश विरुद्ध देशभर भण्डाफोर अभियान चलाउने एमाले संसदीय दलको निर्णय। देउवा सरकारलाई समर्थन नगर्ने स्थायी समितिको निर्णय। बाढीले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको मुहान मर्मतमा समस्या। 1 अर्ब खर्च लाग्ने अनुमान। काठमाडौँमा पानी आउन थुप्रै समय लाग्ने। भीषण वर्षापछि जर्मनीमा आएको बाढीमा पनि 93 जनाको मृत्यु। कैयौं विपत्ता। देशका धेरै क्षेत्रमा आपतकाल घोषणा। र राष्ट्रपतिद्वारा टोकियो ओलम्पिकमा सहभागी हुने खेलाडीको विदाई। नेपालबाट 5 खेलाडीले विभिन्न स्पर्धामा सहभागिता जनाउँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा आगामी साउन 3 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। नेपालको संविधानको धारा 157 को उपधारा 1 बमोजिम नेपाल सरकारको सिफारिसमा आइतबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले असार 28 गते राति 12 बजे राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको थियो। असार 17 गते सुरु भएको राष्ट्रिय सभाको 8औं अधिवेशन 12 दिन चालु भएकोमा जम्मा 6 वटा बैठक बसेका थिए। अधिवेशन अन्त्य भएको 3 दिनपछि नै वर्तमान सरकारले 3 गतेका लागि अर्को अधिवेशन आह्वान गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा आज सरकारी निवास बालुवाटार सर्नु भएको छ। प्रधानमन्त्री बनेको 3 दिनपछि देउवा निजी निवास बुढानीलकण्ठबाट आज बिहान 9 बजेर 57 मिनेटको शुभ साइतमा सरकारी निवास बालुवाटार प्रवेश गर्नुभएको हो। गत मंगलबार प्रधानमन्त्री नियुक्त हुनुभएका उहाँ निजी निवास बुढानीलकण्ठमा बस्दै आउनु भएको थियो। यसअघि बुधबार निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास छाडेर निजी निवास बालकोट सर्नु भएको थियो। सर्वोच्चको परमादेशपछि गत मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम नेपाली कांग्रेसका सभापति रहनुभएका देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। यो सँगै देउवा 5औं पटक प्रधानमन्त्री बन्नु भएको छ। देउवाले यसअघि विक्रम सम्वत 2074 फागुन 3 मा केपी ओलीलाई सत्ता सुम्पिएर बालुवाटार छाड्नु भएको थियो। नेकपा एमाले सर्वोच्च अदालतको आदेशको विरोधमा देशभर भण्डाफोर अभियान सञ्चालन गर्ने भएको छ। आज संघीय संसद भवन स्थित लोत्से हलमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकले सर्वोच्च अदालतले मुलुकलाई निर्दलीय व्यवस्थातर्फ लैजाने गरी फैसला गरेको भन्दै त्यसका विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतले संविधानको अपव्याख्या गरेर र दलीय व्यवस्थाको उपहास गरेर मुलुकलाई निर्दलीयतातर्फ लैजान खोजेकाले संसदीय दलको बैठकले आपत्ति जनाएको प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। सर्वोच्चको फैसलाको विरोधमा देशभर भण्डाफोर गर्ने निष्कर्ष निकालिएको उहाँले बताउनुभयो। आदेशबाट सरकार परिवर्तन भएसँगै अब नेकपा एमाले प्रतिपक्षमा रहेर देश जनता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक अगाडि बढ्ने एउटा दिशानिर्देश गर्नुभयो। नेकपा एमाले संविधानको सर्वोच्चता, विधिको शासन र स्वतन्त्र न्यायपालिकामाथि भरोसा गर्ने विश्वास गर्ने पार्टी हो। तसर्थ फैसलाका कतिपय प्रश्नहरूप्रति हाम्रो आलोचना, विमति र गहिरो आशंका भए पनि फैसलालाई कार्यान्वयन गर्ने कुरामा भने पार्टी प्रष्ट छ। त्यसै अनुसार नै फैसला कार्यान्वयन भइसकेको तथ्य पनि सबैका सामु छ। फैसलाका विभिन्न पक्षलाई लिएर पार्टीले जनतामाझ आफ्ना दृष्टिकोण, मान्यता र अवधारणाका बारेमा बहस सञ्चालन गर्नेछ।
बैठकले ओली नेतृत्वको सरकारले बाढी पहिरो पीडित घाइतेलाई निशुल्क उपचार गर्ने घोषणा गरेको भन्दै वर्तमान सरकारसँग घाइतेको निशुल्क उपचार गर्न माग पनि गरेको छ। अधिकतम लचकताका साथ प्रयास गरेका छौँ। यसका नेकपा एमाले पार्टी एकता गर्न बनाएको 10 सदस्यीय कार्यदल खारेज गरेको छ। आज बसेको स्थायी समितिको बैठकले 10 बुँदे प्रस्तावलाई अनुमोदन गर्दै कार्यदल विघटन गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। त्यस्तै बैठकले देउवा नेतृत्वको सरकारको विपक्षमा उभिन आफ्ना सांसदलाई निर्देशन समेत दिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। सरकारबाट हटेपछि बसेको एमालेको पहिलो स्थायी समितिको बैठकले पार्टी एकताको लागि गरेको कार्यदलले तयार पारेको 10 बुँदे सहमति अनुमोदन गर्दै कार्यान्वयनमा लैजाने र कार्यदल भङ्ग गर्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूको मात्र उपस्थिति थियो। बैठक चलिरहेका बेला माधव कुमार नेपाल पक्षका कार्यदल सदस्यहरू पुगेर बैठक रोक्न र 10 बुँदे सहमति अनुसार अघि बढ्न आग्रह गरे। तर अध्यक्ष ओलीले बैठक जारी रहने बताउँदै उनीहरूको प्रस्ताव अस्वीकार गरेपछि नेपाल पक्षका कार्यदलका सदस्यहरू बाहिरिएका थिए। ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले अस्वस्थ विधिबाट सरकार गठन भएको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा बनेको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको छ। बैठकपछि नेकपा एमाले प्रवक्ता प्रदीप गेवालीले लोकतान्त्रिक र अस्वस्थ विधिबाट गठन भएको सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको मत नदिने बताएका थिए। अब नेकपा एमाले देशप्रति जिम्मेवार र राष्ट्रियताको पहरेदार, लोकतन्त्र र संविधानको रक्षक एवं जनताको हितप्रति अटल रहँदै सक्रिय र रचनात्मक प्रतिपक्षको भूमिका पार्टीले खेल्नेछ। अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट गठित सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको मत नदिने स्पष्ट पार्दै पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरूलाई यस निर्णयको पालनाका लागि निर्देशन दिने निर्णय भएको छ। दुवै पक्षका दोस्रो तहका नेताहरू रहेको कार्यदलले 27 असारमा गरेको 10 बुँदे सहमतिको छैठौं बुँदामा प्रतिनिधि सभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुसार अघि बढ्नेछौँ भनिएको छ। 28 असारमा सर्वोच्चले संसद पुनर्स्थापना गरेर 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दियो भने संविधानको धारा 76(5) को सरकार गठन प्रक्रियामा समर्थन गर्दा वा मत दिँदा हुइप नलाग्ने र दल त्याग सम्बन्धी ऐन आकर्षित नहुने फैसला सुनाएको छ। फैसलापछि एमालेको दुवै पक्षको सहमति कार्यान्वयनको साटो आफ्नो ढङ्गले अघि बढेको छ। अध्यक्ष ओलीले नेता नेपाललाई गद्दार घोषणा गरेका छन् भने नेता नेपालले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने वचन दिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। नेकपा एमालेका नेता भीमरावले स्थायी कमिटी र संसदीय दलको बैठक स्थगित गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभएका कारण माधव नेपाल पक्षले बैठक बहिष्कार गरेको बताउनु भएको छ। स्थायी कमिटी सदस्य समेत रहेका कार्यदल सदस्यहरूले बैठक स्थगित गर्न र शीर्ष तहमा सहमति गरेर मात्रै बैठक सञ्चालन गर्न माग गरेको भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक सञ्चालन गरेपछि आफूहरू बैठकमा सहभागी नभएको नेता राउलले बताउनुभयो। अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्तिका कारण एकतामा अप्ठ्यारो सिर्जना गरेको भन्दै केही समयपछि बैठक राख्न आग्रह गर्दा पनि अध्यक्ष ओलीले बैठक सञ्चालन गरेको उहाँले बताउनुभयो। क्रमशः हाम्रो स्थायी कमिटीको बैठक अनि आवश्यक पर्यो भने पोलिट ब्युरो केन्द्रीय कमिटीका बैठकहरू गरेर हामीले ती कार्यदलले दिएका सिफारिस प्रतिवेदनका बुँदाहरूलाई हामीले अनुमोदन गरेर नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हाम्रो लक्ष्य उद्देश्य र सहमति हो। तर हाम्रो पार्टी अध्यक्षको तर्फबाट केपी शर्मा ओलीजीको तर्फबाट उहाँले बैठक आज उहाँले आह्वान गर्नुभयो। हामीले उहाँले त्यो आह्वान गरिसकेपछि अहिले भर्खरै त्यो बैठक कक्षभित्र प्रवेश गरेर हामीले उहाँलाई आफ्नो कुरा राख्नको लागि आग्रह गऱ्यौँ। सबभन्दा पहिले त उहाँले हस्ताक्षर गर्नुहोस् बैठक पुस्तिकामा, तब मात्र तपाईँले बोल्ने अनुमति हुन्छ भन्नुभयो। हामीले भन्यौँ हामीलाई कार्यदलको यो टोलीको तर्फबाट बोल्नु दिनुहोस्, यदि त्यो तर्फबाट बोल्नु दिनुहुन्न भने म पार्टीको उपाध्यक्ष हुँ, मलाई उपाध्यक्षको तर्फबाट बोल्न दिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ।
अन्ततः उहाँ सहमत हुनुभयो। नेता राउलले आफूहरू पार्टी एकताको पक्षमा रहेको र कार्यदलमा सहमति गरे अनुरूप पार्टी बैठकहरू सञ्चालन गरिनुपर्ने बताउनुभयो। आज साउन महिनाको पहिलो दिन अर्थात् साउने संक्रान्ति। आजकै दिनबाट सूर्य कर्कट राशिमा प्रवेश गर्ने भएकाले यस दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। आजकै दिन लुतो फालेर पनि साउने संक्रान्ति मनाइएको छ। अमृत ढकालको रिपोर्ट। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन भएकाले शुक्रबार देशभर साउने संक्रान्ति पर्व मनाइएको छ। साउन 1 गतेदेखि सूर्यले आफ्नो गति परिवर्तन गर्दा प्रकृतिमा परिवर्तन आउने भएकाले साउने संक्रान्तिको महत्त्व रहेको संस्कृतिविद डाक्टर माधव भट्टराई बताउनुहुन्छ। अब यहाँ चाहिँ के हो भने सूर्यले उत्तर दिशातिर जान छोडेर साउनको 1 गतेबाट चाहिँ दक्षिणायन दक्षिणको बाटो लिन्छ। दक्षिणको बाटो लिँदा के हुन्छ त भन्दाखेरि दिन छोटा हुँदै जाने, रात लामा हुँदै जाने, अब बिस्तारै जाडो बढेर जाने, गर्मी कम हुँदै जाने र यसरी यो ठुलो परिवर्तन प्रकृतिमा ठुलो परिवर्तन भयो। सांस्कृतिक दृष्टिकोणले पनि साउने संक्रान्तिको ठुलो महत्त्व छ र किनभने सूर्यले नै यो संसारलाई एउटा बाटो देखाउने हो, प्रकाश दिने हो। उनले गति परिवर्तन गरेपछि सारा प्रकृतिमा पनि परिवर्तन हुन्छ। त्यसकारणले यस पर्वको ठुलो महत्त्व छ। नेपाल कृषि प्रधान देश हो। मानिसहरू असार महिनाभरि खेतीपातीमा व्यस्त हुने गर्दछन्। यस क्रममा हिलोले छालामा अनेक थरी समस्या पैदा गर्न सक्दछ। यसैको कारण रोग ठीक होस् भन्ने मान्यताका साथ लुतो फाल्ने पर्व मनाइएको संस्कृतिविदको भनाइ छ। नेपालको पहाडी भेगमा साउन 1 गते साँझको बेला लुतो फाल्ने चलन छ। लुतो फाल्दा विभिन्न वनस्पति बालेर आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठडाउने, शङ्ख फुक्ने, ढोका बन्द गर्ने, बल्दै गरेको अगुल्टो खुल्ला स्थानमा फाल्ने चलन छ। यो लुतो फाल्नु पनि एउटा वैज्ञानिक कारण छ। किनभने हिलोको बेला छ, मानिसहरूले खेतमा काम गरे हुन्छन्, बारीमा काम गरे हुन्छन्, शरीरमा जिउमा चाहिँ अनेक किसिमका रोग लागेका हुन्छन्, चर्म रोगहरू, लुतो जस्ता। त लुतो लागेको हुनाले त्यहाँ विभिन्न किसिमका देवताहरूको पूजा गरिकन ल लुतो लैजा, अब लुतो चाहिँ नआइजाए भनेर भन्ने एउटा सांस्कृतिक पर्व हामीले गाउँघरमा हेर्ने हो भनेदेखि साँझको बेला लुतो फालिन्छ। बेलुका लुतो फाल्दाखेरि त्यहाँ चाहिँ अनेक किसिमका हाम्रा चाहिँ वनस्पतिहरू सङ्कलन गरेर कुरिलोदेखि लिएर धेरै किसिमका वनस्पतिहरू त्यहाँ जम्मा गरेर त्यसलाई डढाएर त्यसमा चाहिँ अगुल्टाहरू राखेर त्यो अगुल्टो त्यो बल्दै गरेको अगुल्टो चाहिँ बाहिर फालेर लुतो लैजा भन्ने यस्तो हाम्रो परम्परा छ। साउनलाई शिव भगवानको उपासना गर्ने महिनाको रूपमा पनि चिनिन्छ। त्यसैले यो महिनामा शिवजीको पूजापाठ गर्नुका साथै व्रत बसे मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि बाढीले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको मुहान मर्मतमा समस्या। 1 अर्ब खर्च लाग्ने अनुमान। काठमाडौँमा पानी आउन थुप्रै समय लाग्ने। भीषण वर्षापछि जर्मनीमा आएको बाढीमा पनि 93 जनाको मृत्यु। कैयौं विपत्ता। देशका धेरै क्षेत्रमा आपतकाल घोषणा। र राष्ट्रपतिद्वारा टोकियो ओलम्पिकमा सहभागी हुने खेलाडीको विदाई। नेपालबाट 5 खेलाडीले विभिन्न स्पर्धामा सहभागिता जनाउँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मेलम्ची नदीमा आएको बाढीले क्षति पुर्याएपछि मेलम्चीको पानी काठमाडौँमा कहिले आउने भन्ने फेरि अनिश्चित बनेको छ। बाढीले खानेपानी आयोजनाको बाँध, पानी प्रशोधन केन्द्र सहितका संरचनामा क्षति पुगेको छ। काठमाडौँमा अब कहिले आउला त मेलम्चीको पानी? समीर जोशीको रिपोर्ट। प्रतीक्षापछि काठमाडौँ भित्रिएको मेलम्ची खानेपानी आयोजनाको पानी अब कहिले काठमाडौँ भित्रला भन्ने अन्योलता बढेको छ। मेलम्ची नदीमा आएको बाढीले खानेपानी आयोजनाको बाँध तथा अन्य प्रशोधन केन्द्रमा क्षति पुग्दा मेलम्चीको पानी प्रयोग गर्ने काठमाडौँवासीको सपना अधुरै भएको छ। अम्बाथानबाट हामीले सुरुङ बन्द गरेर सुन्दरीजलबाट पानी हामीले सुरुङको पानी खाली गर्ने काम गरिरहेका थियौँ। त्यसै क्रममा हामीले असार 1 गते
11:30 बजे हामीले पानी बन्द गरेको हो र दुर्भाग्यवश असार 1 गते नै 7 बजेतिर आयोजनाको निर्माणस्थल हेडबक्समा ठुलो अकल्पनीय किसिमको बाढी आयो। यसले गर्दाखेरि हाम्रो हेडबक्स क्षेत्रमा निर्माण गरिएका विभिन्न स्थायी संरचनाहरू पुरेको देखियो। स्थायी रूपमा पानी ल्याउने समय चाहिँ अहिले पनि होइन, हामी कति समय लामो जान्छौँ भन्ने चाहिँ भन्न नसकिने अवस्था छ। बाढीले खानेपानी आयोजनाको हेडबक्समा क्षति पुर्याएको छ। प्रवेश मार्ग, कपर ड्याम र रिटेनिङ वाल भत्काएको छ। सुरुङ क्षेत्र पनि पुरिएका छन्। यसैगरी अस्थायी संरचनाहरू, निर्माण व्यवसायका उपकरणदेखि लिएर निर्माण सामग्री समेत चाहिँ बगेर गयो। यसमा चाहिँ निर्माण व्यवसायतर्फका करिब 8 जनाहरू चाहिँ सम्पर्कविहीन भएर त्यसमध्ये हामीले 3 जनाको पछि शव प्राप्त भएको जानकारी पायौँ। यसकारण असार 1 गतेको बाढीले निर्माण सम्पन्न हुनै लागेको मेलम्ची खानेपानी आयोजनामा मानवीय क्षतिका साथसाथै ठुलो भौतिक क्षति पनि भयो र यसले चाहिँ निकट भविष्यमै मेलम्ची खानेपानी आयोजनाको स्थायी संरचना सम्पन्न गरेर काठमाडौँ उपत्यकामा पानी पथान्तरण गरी उपलब्ध गराउने लक्ष्य चाहिँ अलि धकेलिन पुगेको छ। अहिले अस्थायी संरचनाबाट पानी ल्याउँदा करिब 1 अर्ब खर्च हुने अनुमान छ। यसका लागि मेलम्ची आयोजनासँग आर्थिक स्रोत नभएकाले अन्य निकायले सहयोग गरिनुपर्ने आयोजनाको भनाइ छ। हेडबक्स क्षेत्रदेखि करिब 2 किलोमिटर तल नदी क्षेत्र चाहिँ सबै भरान भएको अवस्था छ हैन। त्यहाँ भएको जम्मै नदीजन्य पदार्थहरू हामीले सफा नगरुन्जेल वैकल्पिक रूपमा पनि पानी पथान्तरण गर्न अलि अप्ठ्यारो हुने देखिएको छ। अब यो त्यहाँ भएको सबै नदीजन्य पदार्थहरू सफा गर्नुपर्ने हुन्छ हैन। त्यसको काम छुट्टै भयो। त्यसपछि हाम्रा अडिट सुरुङहरू, हेडबक्स डाइभर्सन सुरुङहरू दुईटै टालिएका छन्, त्यो पनि सफा गर्नुपर्ने हुन्छ हैन। र कफर ड्याम हामीले चाहिँ निर्माण गर्नुहुन्छ। यो चाहिँ प्रारम्भिक काम भयो। हामीले वैकल्पिक रूपमै भए पनि काठमाडौँ उपत्यकामा पानी ल्याउने, तर स्थायी रूपमा चाहिँ हेडबक्सको पुनर्निर्माण, मर्मत सम्भार सबै गर्नु परेको अवस्थामा चाहिँ हामीले अहिले नै हेडबक्समा भएको पुरा क्षति, कुन कुन स्ट्रक्चरमा कति क्षति भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ मर्मत गरेर काम चलाउन सकिने हो अथवा पुरै नयाँ निर्माण गर्नुपर्ने हो। यो सबै चाहिँ त्यहाँ नदीले थुपारेको सबै पदार्थहरू हैन हामीले सफा गरेपछि मात्रै भन्न सक्ने अवस्था छ। यसका लागि विभिन्न स्थानीय निकायहरूसँग सहकार्य गरिएको छ। सर्वप्रथम त हेडबक्ससम्म पुग्नलाई हामीले प्रवेश मार्गको मर्मत सम्भार गर्नुपर्ने देखिएको छ। त्यसका लागि हामीले स्थानीय निकायसँग मेलम्ची खानेपानी विकास समितिमा उपलब्ध भएको रकमलाई उपलब्ध गराउने र उहाँहरूको सहयोगले अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। अहिले काठमाडौँ तर्फबाट सुन्दरी जलको पानी फालेर सुरुङ खाली गरिँदैछ। सुरुङ पुरै खाली गर्ने क्रमशः सिन्धु, ग्याल्मोथुम र अम्बस्थानको निकासद्वारा खोलिनुपर्ने हुन्छ। तर अम्बथानसम्म जाने सडक छैन। बर्खाको जोखिमका कारण गेटको बाहिरबाट गएर पानी खोल्न सकिने अवस्था पनि छैन। त्यसैले पनि बाढीले क्षति पुर्याएका संरचना बनाउन र सुरुङ परीक्षण सकेर काठमाडौँमा पुनः पानी वितरण गर्न महिनौँ लाग्ने अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा समीर जोशी, काठमाडौँ। असार महिनाभर बाढी पहिरोमा परि 61 जनाले ज्यान गुमाएका छन्। मनसुनले गर्दा परेको वर्षा र यसपछि आएको बाढी र पहिरोमा परि महिना दिनमा 35 जना बेपत्ता भएका छन् भने 62 जना घाइते भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। अमृत ढकालको रिपोर्ट। असार महिनाभर परेको वर्षा र यसपछि आएको बाढी र पहिरोले 61 जनाको ज्यान गएको छ। बाढी पहिरोकै कारण 35 जना बेपत्ता छन् भने 62 जना घाइते भएका छन्। 1 महिनादेखि जारी वर्षा र यसपछि आएको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक जिल्लामा परेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता छन्। तनहुँमा पनि पहिरोले 5 जनाको मृत्यु भएको छ। डोटी, दार्चुला, पाल्पा र गोर्खामा पहिरोले 4-4 जनाको ज्यान गएको छ। रोल्पा, दाङ र रौतहटमा 3-3 जनाले ज्यान गुमाएका छन्। यस्तै प्युठान, चितवन, म्याग्दी, धादिङ, पाँचथर र सप्तरीमा 2-2 जनाको मृत्यु भएको छ। बाजुरा, जुम्ला, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, मकवानपुर, सिन्धुली, खोटाङ, सर्लाही र बझाङमा 1-1 जनाको मृत्यु भएको छ।
भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षति भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोले 47 जिल्लाका 560 घर पूर्ण रूपले क्षति भएका छन् भने 155 घरमाथि आंशिक रूपले क्षति पुगेको छ। यो रिपोर्ट तयार पार्दासम्म बाढी पहिरोले देशका 125 राजमार्गमा क्षति पुर्याएकोमा 15 वटा अझै पनि पूर्ण रूपमा अवरुद्ध अवस्थामा छन् भने 66 वटा सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। बाँकी 44 वटा सडक भने पूर्ण रूपमा सञ्चालनमा आएको सडक विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। निषेधाज्ञा खुकुलो पारिएसँगै नेपालमा कोरोना संक्रमणबाट हुने मृत्यु र संक्रमणको दर दिनानुदिन बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 43 जनाको मृत्यु भएको छ। यो सङ्ख्या बिहिबारको भन्दा पनि धेरै हो। बिहिबार 33 जनाको मृत्यु भएको थियो। कोरोनाबाट मृत्यु हुनेको पछिल्लो तथ्याङ्कसहित अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 9506 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2936 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभर 9613 आरटी-पीसीआर परीक्षण गर्दा 2006 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 4569 जनाको एन्टिजेन परीक्षण गर्दा 930 जनामा संक्रमण पुष्टि भएको छ। जस अनुसार पीसीआर र एन्टिजेन गरी 14182 जनाको परीक्षण गर्दा 2936 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 578 जना र भेन्टिलेटरमा 174 जना उपचाररत छन्। मन्त्रालयका अनुसार आज देशभरबाट 1775 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 6,28,243 पुगेको छ। निको हुने यो दर 94.5% हो। डाक्टर सहित 7 कर्मचारीमा कोरोना संक्रमण भएपछि ओखलढुङ्गा जिल्ला अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द भएका छन्। अस्पतालमा कार्यरत 2 डाक्टर सहित 7 जना कर्मचारीमा कोरोना पोजिटिभ देखिएपछि अस्पतालले आकस्मिक बाहेकका सबै सेवा बन्द गराएको हो। अस्पतालले आजैदेखि अर्को सूचना जारी नभएसम्मलाई सेवा बन्द भएको जनाएको छ। अस्पतालमा कार्यरत 2 चिकित्सक, 1 नर्सिङ स्टाफ, 2 भान्से, 1 कार्यालय सहयोगी र 1 जना अस्पताल कर्मचारीका परिवार सहित 7 जनामा संक्रमण पुष्टि भएपछि सेवा बन्द गरिएको अस्पतालका सूचना अधिकारी उमा गुरुङले जानकारी दिनुभयो। संक्रमित कर्मचारीमध्ये 2 जना अस्पतालको आइसोलेसनमा छन्, 4 जना होम आइसोलेसनमा रहेका छन्, 1 जनालाई भने थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। पर्साको वीरगञ्ज महानगरपालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गरिएको छ। नगरसभा गृहमा आयोजित घोषणा सभामा प्रदेश नम्बर 2 का खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माले वीरगञ्ज महानगरपालिकालाई पूर्ण खोप घोषणा गर्नुभएको हो। घोषणा समारोहमा बोल्दै मन्त्री शर्माले बालबालिकाको पहिलो अधिकार स्वास्थ्य नै रहेकोले कोही पनि बालबालिका खोपबाट वञ्चित हुन नहुने बताउनुभयो। किनभने जसरी हामी हाउसमा लक भएर बसेका थियौं, त्यो हाउस लकबाट हामीलाई बचाउन सक्छ भने यो भ्याक्सिनेट नै बचाउन सक्छ। त्यसैको कारणले हामीले भ्याक्सिनेट गर्नको लागि सराहनीयका साथसाथमा तपाईलाई च्यालेन्ज पनि छ, अझ प्रयास गर्नुपर्छ भन्ने मेरो धारणा छ। महानगर प्रमुख विजय कुमार सरावगीले महानगरपालिकालाई पुनः खोप घोषणा गरेर मात्रै नहुने बताउँदै यसलाई निरन्तरता दिनका लागि स्थानीय वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरूको सक्रियता आवश्यक भएको बताउनुभयो। त्यसपछि हाम्रो पनि अडिट हुँदो रहेछ। त्यो अडिट भइसकेपछि मात्र फेरि हामीले चाहिँ वीरगञ्ज महानगरपालिकाले पूर्ण खोप घोषणा गर्न सक्छौँ।
पूर्ण खोप घोषणाका लागि वीरगञ्ज महानगरपालिकाको कार्यालयले केही समय पहिले महानगरका 32वटै ओडामा 16 देखि 23 महिनासम्म उमेर समूहका बालबालिकाहरूको बारेमा 29,193 घरधुरीमा सर्वेक्षण गरेको थियो। 61 बच्चाहरू 16 महिनादेखि 23 महिना उमेर समूहका 2661 बच्चाहरू उहाँहरूले सम्पूर्ण महानगरपालिकामा पाएको कुरा विवरण तथ्याङ्कमा मेरो यहाँ सामु राखेको छु र यसमध्ये 2066 बच्चाले पूर्ण खोप पाएको रहेछ भनेपछि 644 बच्चाहरू चाहिँ खोप कोही पाएकै छैन र कोही अधुरो खोप पाएका छन् र यसमा 8वटा बच्चाहरू चाहिँ शून्य खोप बनेको छ। 8 जना बच्चा तिनीहरूलाई पनि खोप लगाउने काम भएको छ। सर्वेक्षणबाट प्राप्त प्रतिवेदन अनुसार महानगरका 32वटै ओडामा स्वास्थ्य कर्मी र स्वयंसेविकाहरूलाई खटाएर खोप लगाउन छुटेका 595 जनालाई आवश्यक 12 प्रकारको खोप लगाइसकेपछि पूर्ण खोप ओडा घोषणा गरिएको हो। अन्तिममा मात्र हतार काम गर्ने परिपाटीका कारण नेपालमा कतिपय विकासे काम दिगो हुन सकिरहेको छैन। जब असार लाग्छ अनि बजेट फ्रिज हुने डरले काममा तम्सने परिपाटी अहिले पनि कायमै छ। प्रसङ्ग बारा जिल्लाको हो, जहाँ असार लागेपछि खोलामा तटबन्ध बनाइदा लाखौंको लगानी बालुवामा पानी बनेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। तटबन्ध निर्माण गर्ने भन्दै बाराको निजगढ नगरपालिका 4 स्थित बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लाल खोलामा 25 लाख गरी 41 लाख रकम छुट्याइएको थियो। तर असारमा आएर मात्र हतार काम चलाउ रूपमा निर्माण गरिँदा अहिले तटबन्ध नै खोलाले बगाएको छ। ड्याम बनाए अनुसारको चाहिँ त्यो ग्राभल हाले अनुसार जाली हालिएको भए राम्रो हुन्थ्यो होइन। ड्याम त बनायो तर जाली साली छैन। यो यसपालिको बर्खालाई पनि पुग्दैन थियो। त्यो छिडिक यसो चाहिँ आँखामा छार हाले जस्तो काम भइरहेछ। के भन्ने हामीले अब भनौँ भने अब कसैले बसेर बोले सुन्दैन, उठेर बोले करायो भन्छ। बिना तारजाली वर्षाको समयमा खोलामा यसरी तटबन्ध उठाउँदा लाखौंको लगानी फोकटमा खेर गएको छ। युद्धभर कानमा तेल हालेर बस्ने गरी वर्षामा तटबन्ध बनाउन तम्सने परिपाटीले विकासे काम दिगो हुन सकेको छैन। मोटामोटी तपाईँको हामीले काम चाहिँ सुरु चाहिँ जेठको अन्तिमतिरबाट सुरु गरेर असारको चाहिँ तपाईँको असारको मध्य भागसम्म आएर हामी सम्पन्न गरेका थियौँ। पछि यो बर्खा लगाएर तपाईँको मानव 1-2 हप्तापछि चाहिँ हो टुरुकै भेलमा सब यो अब ठुलै भेल आएको। त्यतिखेर अब हाम्रो अब निजगढै बस्तीहरूमा चाहिँ तपाईँको बाटोमा हिँड्न नसक्ने अवस्था भएको थियो। त्यस्तो भेलले गर्दा यसरी असारे कामको प्रकृतिबाट एक थरी जनप्रतिनिधिले उपभोक्ता समितिका नाममा आफ्ना निकटका कार्यकर्ता पोस्ने काम भएको छ। यसरी निजगढमा तटबन्धको नाममा भ्रष्टाचार मौलाएको आशंका स्थानीयवासीले गरेका छन्। अब तटबन्धन यो चाहिँ बाँध प्रोटेक्सनको काम गर्ने, बाँध सम्बन्धी काम स्ट्रेन्थनिङ रिइन्फोर्समेन्ट गर्ने काम त प्राविधिक विषय हो। प्राविधिक मापदण्ड नर्म्सहरू सबै पुरा गरेर निर्माण हुनुपर्ने हुन्छ। अब यो मैले जानकारी पाएँ। अब कसरी त्यो जसरी ह्याफेजर्डले गरेर गर्ने हुने विषय होइन, यो प्राविधिक विषय पनि हो। त्यहाँ प्राविधिकलाई खटाएर म आफै पनि स्थलगत रूपमा गएर के रहेछ त्यो म वास्तविकता बुझ्छु। गलत काम गरेछ भने कानुन नहुँदै कारवाही हुन्छ। नगर कार्यपालिका कार्यालयले कानुन नहुँदै कडा कारवाही अगाडि बढाउँछ। तटबन्ध निर्माणको लागि बनाइने अधिकांश उपभोक्ता समिति नाम मात्रको राखी स्थानीय ठेकदारलाई कामको जिम्मा लगाउने गरेका छन्। कतिपय उपभोक्ता समितिका पदाधिकारीलाई उपभोक्ता समितिको नाम र कामको बारे कुनै जानकारी समेत नहुँदा उपभोक्ताको नाउँमा नगरपालिकाबाट मिले मतमा ठेकदार प्रयोग भएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बीमा समितिको नयाँ सर्भर र नयाँ सफ्टवेयर सञ्चालनमा आएको छ। आज एक कार्यक्रमका बीच बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले रिबन काटेर नयाँ सर्भर र सफ्टवेयरको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा अध्यक्ष सिलवालले परिवर्तित समयसँगै परिवर्तन हुन सक्नुपर्ने बताउनुभयो। प्रविधिलाई प्रयोग गर्दै इन्टरफेसलाई घटाउनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै यो चरणमा आइपुगेको उहाँले बताउनुभयो। मन गर्नै पर्ने हुन्छ, अन्यथा हामी चाहिँ
दुनियाँमा जस्तो खालको बिमाको चाहिँ नि विश्वसनीयता छ त्यसलाई हामीले कायम गर्न सक्ने अवस्था रहँदैन। र अहिले हाम्रो मान्यता के हो भने जति हामीले भनौँ न यो तपाईँको फिजिकली इन्टरफेसलाई घटाउँदै जान्छौँ त्यति हामी चाहिँ सशक्त हुँदै जान्छौँ भन्ने एउटा मान्यतालाई पनि अहिलेको आजको यो चाहिँ नि जे जति हामीले अहिले तपाईँहरूलाई देखायौँ त्यस्तै त्यो कुरालाई अब स्थापित गर्नलाई एउटा चाहिँ पाइलो सुरु गरेको छ। सिलवालले बिमा कम्पनीसँग पटक पटक विवरण माग्नुपर्ने र सही विवरण आउन नसक्ने भएकोले सही विवरण दिने प्रयत्नले नयाँ सफ्टवेयर र नयाँ सर्भर ल्याएको बताउनुभयो। अब कुन कम्पनीको अवस्था कस्तो छ भनेर हेर्न सहज भएको अध्यक्ष सिलवालले अब यो प्रविधिको प्रयोग गरिसकेपछि र हामी चाहिँ कम्पनीहरूसँग जोडिसकेपछि यस्ता हाम्रा अनावश्यक रूपमा जुन समयहरू हामीले चाहिँ उहाँहरूसँग इन्टरफेस गरेर जुन व्यतीत गरिरहेका छौँ त्यो समयमा हामीले बचत गर्न सक्छौँ र सबै इन्फर्मेसन हामीसँग चाहिँ फिङ्गर टिपमा भइसकेपछि मलाई के लाग्छ भने एकातिर यो नियामकले चाहिँ आफूलाई सशक्त बनाउने एउटा आधार पनि बन्छ भने अर्कोतर्फ कम्पनीहरूले पनि अब चाहिँ अब हामीले चाहिँ यसले सत्य कुरा गर्छ किनभने मैले सत्य कुरा हालेपछि सत्य कुरा नै बोल्ने हो होइन मान्छे जस्तो कुरो चाहिँ टिल्टेले गर्दैन त्यसले गर्दा होइन अब यो चाहिँ एक खालको इमान्दार हाम्रो चाहिँ व्यावसायिक तपाईँको प्रयास प्रारम्भ हुन्छ भन्ने पनि अब हामी सबैले अपेक्षा गरेका छौँ। सूचना प्रविधिको जमाना भएकोले चाँडो भन्दा चाँडो जनतालाई सही जानकारी दिने उहाँको भनाइ छ। रुकुम पश्चिमको मैसीकोट बजारमा सीसी क्यामेरा जडान गरिएको छ। सदरमुकाम खलङ्गा बजारको अति व्यस्त र भिडभाड हुने क्षेत्रमा सीसी क्यामेरा जडान गरिएको हो। बजार क्षेत्रमा बढ्न सक्ने चोरी, महिला हिंसा र आपराधिक घटनाको निगरानी गर्ने उद्देश्यले सीसी क्यामेरा जडान गरिएको मुसिकोट नगरपालिकाले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत नरहरी तिवारीका अनुसार सुरक्षा चुनौती देखिएका मुख्य क्षेत्र पातुखोला, बागबजार, बराहाटाकुरा लगायत 12 स्थानमा सीसी क्यामेरा जडान गरिएका छन्। मुसिकोट नगरपालिकाको 15 लाख लागतमा पहिलो पटक खलङ्गा बजारको सार्वजनिक क्षेत्रमा सीसी क्यामेरा जडान गरिएसँगै स्थानीय खुसी भएका छन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि भीषण वर्षापछि जर्मनीमा आएको बाढीमा परि 93 जनाको मृत्यु, कैयौं बेपत्ता, देशका धेरै क्षेत्रमा आपतकाल घोषणा। र राष्ट्रपतिद्वारा टोकियो ओलम्पिकमा सहभागी हुने खेलाडीको विदाई, नेपालबाट 5 खेलाडीले विभिन्न स्पर्धामा सहभागिता जनाउँदै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री जनार्दन शर्माले हालको अर्थतन्त्रको अवस्थाको सम्बन्धमा श्वेतपत्र जारी गर्ने बताउनु भएको छ। आज अर्थ मन्त्रालयमा पत्रकारहरूसँगको परिचयात्मक कार्यक्रममा अर्थमन्त्री शर्माले सरकारले अहिलेसम्मको आर्थिक अवस्था समेटेर श्वेतपत्र जारी गर्ने बताउनु भएको हो। विवरण त्यसलाई कुनै पत्र भन्दा पनि हुन्छ, त्यो कुनै भारी भरकमको रूपमा होइन, सामान्य रूपमा के हो त वास्तवमा भन्ने कुरा अहिलेसम्म के छ र अब त्यसले कतातिर के सङ्केत गरेको छ भन्ने कुराको एउटा श्वेतपत्र भन्नुहोस् अथवा यथार्थ पत्र भन्नुहोस्, जे पत्र भए पनि एउटा तयार गरे तपाईँहरू समक्ष केही दिनमा मन्त्रालयको तर्फबाट हामी प्रस्तुत गर्नेछौँ। अर्थमन्त्री शर्माले पुँजी बजारमा समस्या रहेको पनि बताउनुभयो। पुँजी बजारको समस्या समाधान गर्न सर्वसाधारणको हित हुने गरी नीति पुँजी बजार लगायतका बताउनुभयो। त्यसलाई पनि सर्वसाधारण जनतालाई कसरी उनको हितमा हुन्छ भन्ने बारेमा पनि हामी नीति निर्माण गर्नेछौँ। त्यो पनि एउटा राजस्व सङ्कलनको क्षेत्रमा मैले अघि सुने 14 अरब जस्तो त्यसबाट राजस्व प्राप्त भएको रहेछ। त्यो पनि महत्त्वपूर्ण क्षेत्र। ती सबै क्षेत्रलाई हामी समेटेर आगामी दिनमा तपाईँहरूसँग यस्ता कार्यक्रमहरू विस्तृत रूपमा गर्नेछौँ। अर्थमन्त्री शर्माले अध्यादेश मार्फत आएको आर्थिक वर्ष 2078-79 को बजेट आगामी संसद बैठकमा पेश हुने र बजेट पास हुने नहुने त्यसपछि नै निक्वेल हुने बताउनुभयो। सदनले नै के गर्छ भन्ने कुरा भएको हुनाले, त्यो सदनको विषय नै भएको हुनाले अहिले त्यसमा सदनमा 3 गते बोलाइसकिएको छ, त्यहाँ नै
यसलाई टेबल गरिँदैछ। त्यहाँबाट छलफल भएर त्यो कसरी बढ्छ, त्यसलाई स्वीकार अस्वीकार प्रतिस्थापन के हुन्छ भन्ने कुरा त्यहाँ गइसकेपछि तपाईँहरूलाई जानकारी हुने नै छ। त्यसको बारेमा पनि सरकारको समग्र योजना निर्माण भइसकेपछि त्यसैका आधारमा अर्थ मन्त्रालयको भावी योजना र कार्यक्रमबारे बताइने पनि उहाँको भनाइ छ। आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। आज अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब खर्च भएको जानकारी दिनुभएको हो। अर्थमन्त्री ढुङ्गानाले चालु खर्चतर्फ 851 अर्ब खर्च भएको बताउनुभयो। चालु खर्चको अनुमान 949 अर्ब रहेको र संशोधित अनुमान भने 867 अर्ब रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै पुँजीगत खर्चतर्फ 352 अर्ब रुपैयाँ विनियोजन गरिएको र संशोधित अनुमान 251 अर्ब रुपैयाँ रहेकोमा पुँजीगत खर्चतर्फ 228 अर्ब 48 करोड रुपैयाँ खर्च भएको बताउनुभयो। त्यसमध्येबाट चालु खर्च सुरु अनुमान 949 अर्ब थियो, संशोधित अनुमान 867 अर्ब रहेको थियो भने वास्तविक अहिले खर्च चाहिँ हिजोसम्मको अवस्थामा 851 अर्ब भएको छ, जुन सुरु अनुमानको तुलनामा 89.75%, संशोधित अनुमानको तुलनामा 98.15% छ। पुँजीगत खर्चतर्फ हेर्ने हो भने कुल विनियोजन जेठ 15 मा गरिएको विनियोजन 352 अर्ब थियो। हामीले संशोधित अनुमान गर्दा त्यो खर्च चाहिँ घट्छ कि भन्ने, कोभिडको कारणले घट्छ कि भन्ने अनुमान थियो। 251 अर्ब हुन्छ भन्ने अनुमान थियो। वास्तविक खर्च 228 अर्ब 48 करोड भएको छ हिजो बेलुकासम्म। वित्तीय व्यवस्थापन अन्तर्गत कुल 172 अर्ब रुपैयाँ विनियोजन गरिएको र संशोधित अनुमान 145 अर्ब रुपैयाँ रहेकोमा कुल 100 अर्ब रुपैयाँ मात्र खर्च भएको उहाँले बताउनुभयो। त्यसैगरी राजस्वको सुरु अनुमान 10 खर्ब 11 अर्ब रुपैयाँ र संशोधित अनुमान 9 खर्ब 59 अर्ब रहेकोमा राजस्वमा मात्र 938 अर्ब सङ्कलन भएको अर्थ सचिव ढुङ्गानाले बताउनुभयो। त्यसमध्ये कर राजस्व 870 अर्ब रुपैयाँ र गैर कर राजस्व 68 अर्ब रुपैयाँ रहेको उहाँले बताउनुभयो। त्यसबाहेक अन्य प्राप्ति मार्फत 40 अर्ब रुपैयाँ प्राप्त गरेको पनि उहाँले बताउनुभयो। सुरु अनुमान थियो 10 खर्ब 11 अर्ब थियो सुरु अनुमान। हाम्रो संशोधित अनुमान चाहिँ 9 खर्ब 59 अर्ब हुन्छ कि भन्ने हाम्रो संशोधित अनुमान थियो। त्यसमध्येबाट सङ्कलन कति भयो भन्दा राजस्व मात्रै गर्दा चाहिँ 938 अर्ब सङ्कलन भयो, जुन सुरु अनुमानको तुलनामा 92.77 र संशोधित अनुमानको तुलनामा 97.81% हुन आउँछ। त्यसमध्ये कर राजस्व चाहिँ करिब 870 अर्ब र गैर कर राजस्व चाहिँ करिब 68 अर्ब छ। गैर कर राजस्वका केही स्रोतहरू कोभिडको कारणले गर्दा कम भएको कारणले त्यो घटेको छ। अब त्यो बाहेक हामीले अन्य प्राप्ति भनेर 40 अर्ब प्राप्त गरेका छौँ, जुनलाई हामीले राजस्वमा जोडेका छैनौँ। अर्थ सचिव ढुङ्गानाले 162 अर्ब 65 करोड रुपैयाँ वैदेशिक सहायता परिचालन हुन सकेको पनि बताउनुभयो। आन्तरिक ऋणको सिलिङ 225 अर्बको रहेकोमा 224 अर्ब रुपैयाँ सङ्कलन गरिएको पनि उहाँले जानकारी दिनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। साउन 3 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान, सरकारले 1 वर्ष थप्यो 2 आयोगका पदाधिकारीको पदावधि। सर्वोच्च अदालतको आदेश विरुद्ध देशभर भण्डाफोर अभियान चलाउने एमाले संसदीय दलको निर्णय, देउवा सरकारलाई समर्थन नगर्ने स्थायी समितिको निर्णय। बाढीले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको मुहान मर्मतमा समस्या, 1 अर्ब खर्च लाग्ने अनुमान, काठमाडौँमा पानी आउन थुप्रै समय लाग्ने। भीषण वर्षापछि जर्मनीमा आएको बाढीमा परि 93 जनाको मृत्यु, कैयौं बेपत्ता, देशका धेरै क्षेत्रमा आपतकाल घोषणा। र राष्ट्रपतिद्वारा टोकियो ओलम्पिकमा सहभागी हुने खेलाडीको विदाई, नेपालबाट 5 खेलाडीले विभिन्न स्पर्धामा सहभागिता जनाउँदै। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www
सगरमाथा.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।